अञ्जली, पहिला सबभन्दा पहिला त एकदम बधाई छ, तपाईँले नयाँ वर्ल्ड रेकर्ड कायम गर्नुभएको छ। थ्याङ्क यू। कस्तो महसुस भयो आज यो मालदिपसँग जो पहिलो अन्तर्राष्ट्रिय क्रिकेट खेलिरहेको थियो 6 विकेट लियो, पहिला सुरुमा तपाईँको फिलिङ बताउनु, 6 विकेट लियो वर्ल्ड रेकर्ड कायम गरिसकेपछि फिलिङ? फर्स्टचोटि चाहिँ मैले 4-5 वर्षपछि चाहिँ डेब्यु गरेको छु होइन, अब त्योमा चाहिँ म अब म्याच खेल्न पाउँछु कि पाउँदैन भन्ने मलाई त्यति उ थिएन है, तर खेल्न पायो भने चाहिँ 1-2 विकेट लिन पायो भने नि म सन्तुष्टि हुन्थेँ भन्ने चाहिँ थियो कि मलाई, तर अब 6 विकेटले धेरै खुसी एक्सपेक्टेसनै गर्नुभएको थिएन, मैले गरेकै थिएन त्यति त। थाहा थियो तपाईँलाई वर्ल्ड रेकर्ड भनेर कसरी थाहा भयो? दिदीहरूले भन्न लाग्नु भएको थियो कि करुणादीले भन्नुभएको थियो, अनि त्यही भएर चाहिँ सोचेँ। कस्तो महसुस भयो त्यसपछि वर्ल्ड रेकर्ड? धेरै खुसी भयो। के छ तपाईँको अब आजको खेलमा चाहिँ अलिकति कसरी विकेट लिनुभयो? मालदिप अलिकति कमजोर पनि देखेको थियो, कमजोर नै थियो होइन, कस्तो प्लान बनाउनु भएको थियो आज विकेट लिनुको लागि? म जस्तो बलिङ गर्छु होइन, लाइन टु लाइन राख्छु, त्यही बलिङ गर्छु, अनि यताउति चाहिँ त्यस्तो गर्दैन भन्ने चाहिँ सोच्छु। किनकि मालदिप त अलिकति कमजोर पनि थियो लगातार, सुरुमा चाहिँ अलिकति एट्याक पनि गरिरहेको थियो, त्यसपछि अलिक कमजोर ब्याट्सम्यानहरू पनि थियो, त्यसपछि सुरुमा पेस बलर नेपाल लगाएको थियो, त्यसपछि स्पिनर लगातार लगायो, किनकि स्पिनर विरुद्ध अलिकति कमजोर थियो, त्यो चाहिँ अलिकति तपाईँले बलिङ गर्दा चाहिँ के प्लान बनाएर कस्तो खालको बल दिन्छु अनि विकेट लिन्छु भन्ने सोच्नुभएको थियो? म लाइनमै राख्छु, जुन बल मलाई गुरुले भन्नुभएको थियो होइन, लाइन मिडिल र अफ स्टेपमा राख, अनि तिम्रो बल त्यही राम्रो हुन्छ, जसलाई नि तिमी त्यस्तै बल राख भन्नुभएको थियो। अनि अर्को कुरा, तपाईँले ह्याट्रिक पनि लिनुभएको छ आज, त्यो थाहा भयो कि भएन? हजुर, तपाईँहरूको नाइन्थ ओभरको 2 बलमा लास्ट बलको, त्यसपछि 11th ओभरको पहिलो बलमा लिएर ह्याट्रिक हुन्थ्यो, ह्याट्रिक चाहिँ तपाईँलाई थाहा भयो कि भएन पहिलो ग्राउन्डमा? ग्राउन्डमा चाहिँ थाहा भएन, पछि चाहिँ यो ओभरमा चाहिँ तिमीले 1 विकेट लियो भने चाहिँ ह्याट्रिक हुन्छ चाहिँ भन्नुभएको थियो कि मलाई, तर ग्राउन्डमा सेलिब्रेसन केही पनि भएन, थाहा पनि भएन आफूलाई? होइन, थाहा चाहिँ थियो होइन, त्यही पनि अब मालदिप्स होइन अलि कमजोर टिम छ, अब भयो भने चाहिँ अब 6 विकेट लिइसक्यो, त्यही पनि अब त्यति ऊ चाहिँ थिएन कि मलाई, त्यति एक्साइटमेन्ट छ अलि मालदिप्स कमजोर टिम भएकोले गर्दाखेरि चाहिँ। के भन्नुहुन्छ अब तपाईँको लास्टमा 2014 सायद एसिसी जुन चाहिँ क्यानले जुन आयोजना गरेको थियो, सायद 40 ओभरको गेम पहिलोचोटि आयोजना गरेको थियो, त्यो बेला तपाईँले शतक हाल्नुभएको थियो, त्यसपछि तपाईँको राष्ट्रिय टिममा पनि तपाईँले आगमन गर्नुभएको थियो, डेब्यु गर्नुभएको थियो त्यो बेलामा, त्यसपछि फेरि राष्ट्रिय टिमबाट तपाईँको ग्याप पनि भयो, धेरै नै ग्याप भयो, त्यसपछि विवाह पनि गर्नुभयो सायद यो बिचमा, त्यसपछि फेरि कमब्याक गर्दै नेपाली टिममा आज 6 विकेट लिनुभएको छ, वर्ल्ड रेकर्ड कायम गर्नुभएको छ, कस्तो लाग्छ सम्झिँदाखेरि अहिले यो जर्नीलाई? अहिले कमब्याक गरेँ होइन, म त्योमा चाहिँ धेरै धेरै सन्तुष्टि थियो होइन, पहिला अञ्जली जन भनेर धेरै आउँथ्यो होइन, तर बिचमा मेरो धेरै ऊ भयो, तर बिचमा चाहिँ सोचिरहेको थिएँ होइन कहिले नेपाल टिममा पर्नुला भनेर सोचेकै थिएँ, तर त्यही पनि अहिले चाहिँ डेब्यु भयो। कसरी कमब्याक गर्नुभयो अहिले चाहिँ यो, किनकि विवाह पनि भयो तपाईँको बिचमा, विवाह गरिसकेपछि अझ गाह्रो पनि हुन्छ करियर अगाडि बढाउनुलाई, कसरी राष्ट्रिय टिमसँग यात्रा त्यसपछि विवाह पछिको यात्रा कसरी अगाडि बढ्नु? घरको मान्छेले नि सपोर्ट गरिरहे होइन, म बस्न पनि काठमाडौँमै बस्छु, अनि जाऊ प्र्याक्टिस गर्न जाऊ, खेल आफ्नो गेम खेल भने सपोर्ट गर्नु, सपोर्ट गर्नु कति विवाह गर्नुभएको? 4 वर्ष भइसक्यो, अनि कन्टिन्यू गर्नुभएको 2-3 वर्ष भएको थियो क्रिकेट बिएपछि? बिएपछि कन्टिन्यू नै थियो होइन, त्यही अब टिममा चाहिँ नभए 1-2 क्याम्पिङमा चाहिँ आएन म, अनि त्यसपछि त्यो अस्ति विनोद दाईको क्याम्पिङ त्यो क्वालिफायरमा जाँदाखेरि चाहिँ हात इन्जोर भएर चाहिँ नगएको। ए, त्यो बेला चाहिँ हजुर, भनेपछि जस अब राष्ट्रिय टिममा कमब्याक गर्नुभयो, त्यसपछि 6 विकेट यो भयो, त्यसपछि अब अगाडि चाहिँ करियर कसरी सोच्नु भएको छ? अगाडि अब सकुन्जेल खेल्छु होइन, सपोर्ट गर्छन् घरको मान्छेले, खेल्छु अब, अरू सपोर्ट गर्नुहुन्छ घरबाट, के भन्नुहुन्छ आफ्नो श्रीमानले, के भन्नुहुन्छ? खेल आफ्नो गेम खेल भन्नुहुन्छ, खेल भन्नुहुन्छ, के गर्नुहुन्छ उहाँ चाहिँ? मर्सिडिज ब्रान्चमा, यो ब्रान्डमा हुनुहुन्छ, त्यो चाहिँ उहाँलाई खेल्न चाहिँ जस एकदमै सपोर्ट छ। हजुर, अब के छ यो टुर्नामेन्टमा चाहिँ, अब साउथ एसियन गेम्स छ, नेपालको लक्ष्य त स्वर्ण पदक नै छ, तर श्रीलङ्का बङ्गलादेश जस्तो टिमहरू पनि छ, उनीहरूसँग चाहिँ कस्तो खालको पर्फर्मेन्सको प्लान गर्नुभएको छ? नेपाली टिमको लक्ष्य के छ? जित्ने नै छ। के भन्नुहुन्छ अब आफ्नो जुन विकेट लिनु छ फ्यानहरूलाई भनौँ, अथवा सबै जुन आज तपाईँको पर्फर्मेन्सपछि खुसी हुनुभएको छ नेपालीहरू, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? अब यस्तै गेम खेल्छु होइन, आफ्नो जे छ त्यस्तै, आज जस्तो देखाएँ अरू दिन पनि राम्रो खेलौँला भन्ने आशा छ। हुन्छ, धन्यवाद अञ्जली।